नमस्ते सबैजनालाई। म सुशील पौडेल, तथ्याङ्क अधिकृत शिक्षा तथा मानव स्रोत विकास केन्द्रको इमिक सेक्सनमा कार्यरत छु। तपाईँहरूलाई आज एउटा भिडियो मार्फत अहिले इमिक सिस्टममा ड्यासबोर्डमा भएको परिवर्तनको विषयमा तपाईँहरूलाई केही जानकारी दिन गइरहेको छु। आशा छ यसले तपाईँहरूलाई दैनिक कामकाजमा इमिक सिस्टममा त्यो मिलाउनलाई सहज हुनेछ। म कुनै एउटा विद्यालयमा छु, अहिले विद्यालयको ड्यासबोर्डमा छु। यो विशुद्ध तपाईँहरूलाई जानकारी दिनको लागि मात्रै बनाइएको हो, त्यसैले ती कुराहरू म यहाँ समावेश गर्नेछु। म एउटा अहिले कुनै स्कुलको ड्यासबोर्डमा छु। यसमा हेर्दाखेरि यो स्कुलको ड्यासबोर्डमा चाहिँ केही समस्या देखिएको छ। जस्तो फेडरल टिचिङ ग्रान्टमा माइनसमा छ, अनि राहत पब्लिक एक माइनसमा छ। यो कसरी मिलाउने? हामीले त मिलाउनै सकेनौँ भनेर विभिन्न फोन कल्सहरू स्थानीय तह र विद्यालयबाट हामीसँग आइरहेका छन्। यो हामीले पछिल्लो प्रयास हो हाम्रो। हामीले केन्द्रबाटै देशभरि कति शिक्षकहरू रिक्त हुनुहुँदो रहेछ भन्ने कुरा समेत जानकारी पाओस्, स्थानीय तहलाई पनि सजिलो होस्, प्लानिङका हिसाबले इभिडेन्स बेस्ड प्लानिङ भन्ने गर्छौँ हामी, त्यसमा सजिलो होस् भन्ने हेतुले हामीले यो काम गरिरहेका छौँ अहिले। अब हाम्रो सिस्टममा फेरि के छ भने माग फारम पनि हाम्रो विद्यालय तहमा जाने सबै माग फारमहरू पनि हाम्रो सिस्टमबाटै जानुपर्ने भएकाले यो विवरण मिल्नु पनि अनिवार्य शर्त हो। माननीय मन्त्रीज्यू स्तरीय निर्णय गरेर हामीले त्यो माग फारमलाई पनि यो पटकबाट कम्पलसरी गरेको छौँ। इमिक सिस्टममा सबै स्थानीय तहहरूले त्यसलाई प्रयोग गरिराख्नु भएको छ। हामीले त्यसमा थप केही परिमार्जनहरू पनि गरिरहेका छौँ तपाईँहरूको सुझाव अनुसार। अब जाउँ विशेष हामी कन्टेन्टतर्फ। जस्तो टिचर काउन्ट, कुनै एउटा स्कुलमा भएको टिचर कति छ भनेर यहाँ देखाउने हो हाम्रो। जस्तो इसिडीमा हुनुहुन्छ टिचर त हुनुहुन्छ, तर कुन स्रोतको हुनुहुन्छ? दरबन्दीको हो कि, राहतको हो कि, फेडरल टिचिङ ग्रान्टको हो कि, ती बाहेक अन्यको हो भने यहाँ वर्किङमा चाहिँ हामीले निकालिराखेका छौँ। हामीले यसको ब्याकएन्ड निकालेनौँ। खासै त्यसको आवश्यकता नपर्ने स्थानीय तहसँग भएको दरबन्दीको विषयमा स्थानीय तह जानकार हुने भएको भएर हामीले त्यतातिर काम गरेनौँ। ओके, अब आउँ इसिडीतर्फ। अब इसिडीका दरबन्दीहरू कस्ता कस्ता हुन्छन् भनेर बुझ्नुपर्छ पहिला हो। इसिडीका दरबन्दीहरू कस्ता कस्ता हुन्छन्? 1-5 को दरबन्दी, प्राथमिक तहको दरबन्दी कस्तो कस्तो हुन्छ? 6-8 को दरबन्दी कस्तो कस्तो हुन्छ? 9-10 को 11-12 को टेक्निकल 9-10 को, टेक्निकल 11-12 को कस्तो कस्तो किसिमको दरबन्दी हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यसको